Suvit, good morning. Good morning, everyone. Now welcome in social online class. अब हाम्रो एक्जाम चाहिँ एक्सटेन्ड भएको छ हैन, पोस्टपोन्ड भएको छ। त्यही भएर हामीले चाहिँ अब सन्दीप सरलाई पनि मैले सोधेँ के गर्ने त हाम्रो अनलाइन क्लासलाई निरन्तरता त नै दिनु कि सर स्टप गर्दा हुन्छ भनेको। मैले त्यसो भनेर सोध्दाखेरि हैन कन्टिन्यू नै गर्नु न सर भनेर भन्नुभयो। सोही बमोजिम मैले हिजो यो स्लाइड प्रिपेयर गरेको छु यो नयाँ लेसनबाट। नयाँ भन्दा पनि हामीले त पढिसक्या हो, स्पेशली कम्प्युटर पढ्ने विद्यार्थी भाइजनहरुको लागि एकदमै हेल्पफुल हुन सक्छ यो। र बाँकी अब साथीहरुको लागि, बाँकी विद्यार्थी भाइजनहरुको लागि चाहिँ रिभिजन हुन्छ है, रिभिजनको लागि। तर धेरै इम्पोर्टेन्ट लेसन, देयर माइट बी अ क्वेशन है यो, किनभने अकर्डिङ टु मोडल क्वेशन यहाँबाट एउटा क्वेशन अनिवार्य सोध्नै पर्छ। औद्योगिक क्रान्ति यो एकाइ 6 को पार्ट 3 युनिट 6 को लेसन 3 हो, 3 बाट हो। टपिक वाज लाइक दिस औद्योगिक क्रान्ति। लेट मी युज द डिजिटल बल पेन अल्सो। औद्योगिक क्रान्ति यसलाई नेपाली अंग्रेजीमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भनेर भन्छ। मैले यो औद्योगिक क्रान्तिको विषयमा यसका विविध पक्षको विषयमा छलफल गर्न भन्दा अगाडि तिमीहरुलाई केही कुराहरु जानकारी गर्न भन्दा अगाडि बिफोर डिसिमिनेटिङ सम आइडियाज अन इन्डस्ट्रियल रिभोल्युसन मैले केही यहाँ डेफिनेसनहरु ल्याएको छ है, अंग्रेजीमै छ, म नेपालीमा ट्रान्सलेट गरेर तिमीहरुलाई बुझाउने प्रयास गर्छु। ओके, मेनी फ्रेन्ड्स आर जोइनिङ टुडे। लुक हियर, इन्डस्ट्रियल रिभोल्युसन। अब हामी औद्योगिक क्रान्तिकै विषयमा अहिले अध्ययन गर्न लागिरहेका छौं, छलफल गर्न लागिरहेका छौं भने अब औद्योगिक क्रान्ति भनेको के हो, इन्डस्ट्रियल रिभोल्युसन भनेको के हो, फर्स्ट अफ अल बेटर टु नो इट। ओके, अब औद्योगिक क्रान्ति अथवा इन्डस्ट्रियल रिभोल्युसन भनेको चाहिँ के हो भने इन्डस्ट्रियल रिभोल्युसन इन मोडर्न हिस्ट्री द प्रोसेस अफ चेन्ज फ्रम अन agrarian and handicraft economy to one dominated by industry and machine manufacturing। औद्योगिक क्रान्ति भनेको अहिलेको यो आधुनिक अब हामीले जमानामा कुरा गर्दाखेरि, यो आधुनिक समयमा कुरा गर्दाखेरि हैन, हामीले के भनेर बुझ्नुपर्ने हुन्छ भने औद्योगिक क्रान्ति भनेको चाहिँ एउटा यो एग्राग्रियन भनेको चाहिँ कृषि के एउटा कृषिजन्य अथवा कृषिमा आधारित समाज, एउटा कृषिमा आधारित अर्थतन्त्र, यो ह्यान्डिक्राफ्ट भनेको हस्तकला, हातबाट मान्छेले आफ्नो शिल्पकला प्रयोग गरेर, हात मात्रै प्रयोग गरेर, आफ्नै हात खुट्टा प्रयोग गरेर निर्माण गरेका सामग्रीहरू बेचेर अर्थोपार्जन गर्ने एउटा हैन इकोनोमिक सिस्टमबाट, एउटा आर्थिक प्रणालीबाट चाहिँ कम्प्लिटली उद्योग धन्दा र यो उद्योग धन्दामा प्रयोग गरिने ठुल्ठुला मसिनहरु हुन्छ नि, मेसिनहरुको प्रयोग गरेर एउटा पैसा कमाउने एउटा सिस्टम, नयाँ सिस्टम जो हुन्छ, यो चेन्जलाई नै के भन्छ एउटा इन्डस्ट्रियल रिभोल्युसन भनिन्छ। अथवा यसरी भनौं न, मैले अलिकति भने जस्तो कृषिमा आधारित ह्यान्डिक्राफ्ट बेस्ड इकोनोमीबाट अब इन्डस्ट्री बेस्ड इकोनोमीमा परिवर्तन हुनु नै के हो, त्यो परिवर्तन नै हुनु चाहिँ इन्डस्ट्रियल रिभोल्युसन हो, औद्योगिक क्रान्ति हो। कृषिमा आधारित, हस्तकलामा आधारित अर्थतन्त्रबाट उद्योग धन्दा र मेसिनमा आधारित अर्थतन्त्रको निर्माण हुनु नै के हो, औद्योगिक क्रान्ति हो। दिस प्रोसेस बिगन इन ब्रिटेन इन 18th century and from there spread to the other parts of the world। सर्वप्रथम यो उद्योग धन्दामा आधारित अर्थतन्त्र अर्थात उद्योग धन्दा खोलेर बढी भन्दा बढी पैसा कमाउनको लागि होडबाजी गर्ने एउटा कल्चरको विकास चाहिँ ब्रिटेनमा 18th century मा भयो हैन। 18th century, नेभर फरगेट दिस, 18th century मा भयो र त्यहाँबाट चाहिँ के भयो, यो औद्योगिक क्रान्ति चाहिँ विश्वभरि नै फैल्यो। अल्दो युज्ड अर्लियर बाइ फ्रेन्च राइटर, द टर्म इन्डस्ट्रियल रिभोल्युसन वाज फर्स्ट पपुलराइज्ड बाइ द इङ्ग्लिस इकोनोमिस्ट हिस्टोरियन आर्नोल्ड टोइनबी। यो आर्नोल्ड टोइनबी भन्ने एकजना इकोनोमिस्टले हैन, अर्थशास्त्रीले चाहिँ यो टर्मिनोलोजीलाई एकदमै अत्याधिक के गरे, चर्चित बनाए। टु डिस्क्राइब द ब्रिटेन्स इकोनोमिक डेभलपमेन्ट फ्रम 1760 to 1840। यो 1760 देखि 1840 बीचको जो
एउटा ब्रिटेनमा भएको आर्थिक क्रान्ति छ नि, जो आर्थिक क्रान्ति जो चाहिँ उद्योग धन्दामा आधारित थियो, उद्योग धन्दाबाट बढीभन्दा बढी वस्तु उत्पादन गरेर बेचेर पैसा कमाउने होइन, अनि धनी मनी हुने जो एउटा संस्कारको विकास भयो, त्यही कुरालाई चाहिँ डिनोट गर्नको लागि चाहिँ यो आर्नोल्ड टोइनबीले चाहिँ यो टर्मिनोलोजी इन्डस्ट्रियल रिभोल्युसन प्रयोग गरेका थिए। पछि यसलाई नै व्यापक रूपमा प्रयोग गरियो होइन। सिन्स टोइनबीन्स टाइम द टर्म हेज बिन मोर ब्रोडली अप्लाइड। त्यसपछि संसारभरि नै यो औद्योगिक क्रान्तिका कुराहरू हुन थाले। अनि अब ब्रिटेनबाट 18 सेन्चुरीमा ब्रिटेनमा भएको औद्योगिक क्रान्तिको असर चाहिँ विश्वभरि नै पर्यो। अरू पोर्चुगल, फ्रान्स, जर्मनी, विविध थुप्रै युरोपियन कन्ट्रीहरू चाहिँ कम्प्लिटली के भयो, ड्रास्टिकल्ली उनीहरू चाहिँ एउटा एग्राग्रियन सोसाइटी, एउटा कृषिमा आधारित अर्थतन्त्रबाट उद्योगमा आधारित अर्थतन्त्र भएका मूल परिवर्तन भयो। ओके, नाउ अब अर्को टर्मिनोलोजी छ कोलोनाइजेसन। यो पनि एकदमै सम्बन्धित, यो पार्टसँगै सम्बन्धित होइन, कोलोनाइजेसन। अब कोलोनाइजेसन भनेको उपनिवेशीकरण भन्छ नेपालीमा चाहिँ, उपनिवेशीकरण, उपनिवेश बनाउनु, कुनै पनि देशलाई उपनिवेश बनाउनु होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि कोलोनाइजेसन इज द एक्ट अफ सेटिङ अप अ कोलोनी अवे फ्रम वान प्लेस अफ ओरिजिन। जस्तो अब ब्रिटिसहरूले के गरे, उनीहरू त ब्रिटेनका मान्छे, अब युकेका नागरिकहरू, उनीहरू भारतसम्म आएर व्यापारीको रूपमा आएर, इस्ट इन्डिया कम्पनीको एउटा व्यापारीको रूपमा आएर उनीहरू के गरे, भारतमा व्यापार गर्दै गए। बिस्तारै बिस्तारै त्यहाँको राजनीतिमा हात हाले। त्यसपछि त्यहाँको स्टेट पावर पनि सिज गरेर उनीहरू नै त्यहाँका के भए, शासक पनि भएका थिए होइन। यसरी चाहिँ अब त्यस्तो खालको एक्ट जसले चाहिँ के गर्छ, आफ्नो देशभन्दा पर अर्काको देशमा गएर चाहिँ व्यापार व्यवसाय गर्ने बहानामा अथवा त्यहाँ गएर चाहिँ व्यापार व्यवसाय गर्दा गर्दै त्यहाँको राजनीतिलाई पनि आफ्नो, त्यहाँको राज्य सत्तालाई पनि आफ्नो हातमा लिने काम गर्छन्। त्यसैलाई नै कोलोनाइजेसन अथवा उपनिवेश भनिन्छ। With humans, colonization is sometimes seen as a negative act because it tends to involve on inheriting culture, establishing political control over an indigenous population, the people living there before the arrival of settlers. भारतमा अब ब्रिटिसहरू आउनभन्दा अगाडि त डेफिनेटली भारतका इन्डिजिनस पिपलहरूले नै त्यहाँ शासन गरिरहेका थिए। तर जब ब्रिटिसहरू युकेका नागरिकहरू चाहिँ व्यापारीको रूपमा इन्डिया कम्पनीको थ्रुबाट आइपुगे त्यहाँ बिजनेसको लागि, तत्पश्चात के भयो भन्दाखेरि त्यहाँ चाहिँ बिस्तारै बिस्तारै त्यहाँको राजनीतिमा, त्यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक हरेक पक्षमा चाहिँ ब्रिटिसहरूको प्रभुत्व बढ्दै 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 गयो। त्यसपछि फाइनली के भयो, ब्रिटिसहरूले चाहिँ भारतमा धेरै वर्ष राज गरे। अब पोर्चुगलका नागरिकहरूले एज अ व्यापारी आइपुगेका पोर्चुगिजहरूले होइन, पोर्चुगलका नागरिकहरूले भारतको गोवा भन्ने स्टेट जो अहिले पनि छ भारतमा होइन, एकदमै त्यहाँको अब प्लेजेन्ट क्लाइमेटको लागि गोवा स्टेट एकदमै पपुलर छ। गोवा स्टेटमा 450 वर्षसम्म शासन गरेको इतिहास छ। र अब भारतलाई त अब यो दोस्रो विश्वयुद्ध 1945मा समाप्त भयो, 1948 एडीमा होइन। त्यसपछि पनि 2 वर्ष पछाडि मात्रै 1947 एडीमा मात्रै अब अङ्ग्रेजहरूले, ब्रिटिसहरूले चाहिँ भारतलाई छाडेको कुरा हामीले इतिहासमा पढेका छौँ। अब यो महात्मा गान्धीहरूको त पिसफुल मुभमेन्टको कारण। यी सबै कुराहरू चाहिँ अब इन्डस्ट्रियल रिभोल्युसनको हामी इतिहास पढिरहँदा, उपनिवेशका इतिहासहरू पढिरहँदा देयरफोर जस्ट सिम्पली किप इन माइन्ड, अब एउटा कुनै पनि देशका नागरिकहरूले कुनै पनि बहानामा अर्काको देशमा गएर जब त्यहाँको शासन सत्ता हत्याएर शासन गर्छन् भने त्यो नै कोलोनाइजेसन हो, त्यो नै उपनिवेशीकरण हो। र इन्डस्ट्रियल रिभोल्युसनको हकमा एउटा कृषिमा आधारित सिम्पल इकोनोमी भएको देश जब रातारात चाहिँ उद्योग धन्दा इस्टाब्लिस गरेर चाहिँ के हुन्छ, उद्योगमा आधारित अर्थतन्त्रमा परिणत हुन्छ भने त्यो चाहिँ के हो, औद्योगिक क्रान्ति हो, इन्डस्ट्रियल रिभोल्युसन हो। मैले यो विषयमा अब डेफिनेसन अलिक लेन्दी नै भयो, इतिहास पनि थोरै भने तिनीहरूलाई। अब जाउँ हामी नेक्स्ट टपिकतिर है। नेक्स्ट टपिक लुक हियर, यहाँ इज इट भिजिबल, देखिरहेको छौँ नि है, स्लाइड अलिक सानो भइरहेछ कि, ल मैले अलिक ठुलो बनाएँ त। एकाइ 6को पार्ट 3 अन्तर्गत रहेको हामी औद्योगिक क्रान्तिको विषयमा अहिले हामी छलफल गरिरहेका छौँ। अब औद्योगिक क्रान्ति मेजर टपिक, यो भित्र आउने सब टपिकहरू यस्तैहरू छन् है। मैले तिमीहरूलाई यो मेजर टपिकहरू ल्याइराखेको छ आज। अब उपनिवेशको सुरुवात र औद्योगिक क्रान्तिको सम्बन्ध, उपनिवेशको परिभाषा पनि मैले दिएँ तिमीहरूलाई। अनि औद्योगिक क्रान्तिलाई पनि मैले परिभाषित गर्ने कोसिस गरेको छु, जो अङ्ग्रेजीमा थियो नेपालीमा ट्रान्सलेट गर्ने मैले प्रयास गरेको छु होइन। जहाँसम्म तिमीहरूले उपनिवेश र औद्योगिक क्रान्तिको विषयमा थोरै बहुत अहिले आइडिया पाइसक्यो होइन। अब
हामी जाउँ उपनिवेशको सुरुवात र औद्योगिक क्रान्ति बिचमा चाहिँ अब के सम्बन्ध छ त? व्हाट सर्ट अफ रिलेसन डु दे ह्याभ, होइन? हाउ दे आर इन्टर रिलेटेड विथ इच अदर? कोलोनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन, हाउ दे आर इन्टर रिलेटेड विथ इच अदर? उपनिवेश र औद्योगिक क्रान्ति चाहिँ कसरी एकअर्कामा अन्तर्निर्भर छन्, अन्तर सम्बन्धित छन्? अब यहाँ मैले यो बुकबाटै ल्याएको छु, यो बुकमा तिमीहरूले हेऱ्यौ भने छ। जस्तो अब मजाले दिएको छ बुकमा राइटरले, उपनिवेशको सुरुवात र औद्योगिक क्रान्ति बीच गहिरो सम्बन्ध रहेको छ। 18औं र 19औं शताब्दीको मध्यमा बेलायतमा भएको औद्योगिक क्रान्तिको प्रभाव सम्पूर्ण विश्वमा पर्यो। सम्पूर्ण विश्वमा पर्यो, विशेष गरेर युरोपियन कन्ट्रिजहरूमा पर्यो। बेलायतको औद्योगिक क्रान्तिको प्रभाव चाहिँ पर्ने मुलुकहरूमा अब यहाँ फ्रान्स छ, होइन? यहाँ फ्रान्स एउटा देश भयो, अर्को देश भयो स्पेन भयो। स्पेनमा नै औद्योगिक क्रान्ति सुरु भयो। अब त्यही सिको गरे, अब बेलायतको सिको गरे, उनीहरूले पनि स्पेनका नागरिकहरूले पनि व्यापारीहरूले ठुल्ठुला उद्योगभन्दा कल कारखाना निर्माण गरे। अब फ्रान्सेलीहरूले पनि, फ्रेन्च पिपलहरूले पनि अब ठुल्ठुला उद्योग धन्दाहरू स्थापना गरे। पोर्चुगिजहरूले पनि ठुल्ठुला उद्योग धन्दाहरू आफ्नो देशको स्थापना गरे। डच रिपब्लिकका देश नागरिकहरूले पनि, व्यापारीहरूले पनि, त्यहाँका अब सरकारले पनि के गर्यो, अब उद्योग धन्दाको स्थापनाको लागि प्रमोट गर्न सुरु गर्यो। अब बजेट अलोकेट गर्न, होइन, अथवा बजेट निष्कासन गर्न सुरु गर्यो। यी सबै कुराहरूले गर्दाखेरि ती देशहरूमा पनि अब जसरी औद्योगिक क्रान्ति बेलायतमा भएको थियो, त्यसरी ती देशहरूमा पनि औद्योगिक क्रान्ति भयो। ती देशहरूले पनि अब प्रतिस्पर्धाका आधारमा के गर्न थाले, औद्योगिकरणको सुरुवात गरे, ठुल्ठुला उद्योगहरू स्थापना गरे। तीव्र औद्योगिकरणले गर्दा फाइनली के भयो भन्दाखेरि अब ती देशहरूबाट उत्पादित सामानहरू जो छ नि, विभिन्न अब इन्डस्ट्रियल प्रोडक्टहरू, इलेक्ट्रिकल आइटम्सहरू, भेहिकलहरू, अरू विविध फुड आइटम्सहरू विभिन्न उत्पादन गरे। त्यतिखेर जे जति उत्पादन गरे ती सबै सामानहरू त उनीहरूले आफ्नो देशमा मात्रै के गर्न सकेनन्, ती उत्पादित सामानहरू बेच्न सकेनन्। उनीहरूको लागि बजार पर्याप्त भएन। दे स्टार्टेड द ल्याक अफ मार्केट एन्ड कन्ज्युमर। अब आफ्टरवार्ड्स उनीहरूले चाहिँ के गर्न थाले, ती सामान र वस्तुहरू बेच्नको लागि चाहिँ बेच्नको लागि चाहिँ अब अरू देशसम्म पुगेर उनीहरूले के गर्न थाले, ती सामानहरूलाई बेच्नको लागि भोटबाजी गर्न थाले। अरू देशहरू जस्तो अब गरिब मुलुकहरू, अब एसिया महादेश, यता उत्तर अमेरिका, दक्षिण अमेरिका, होइन, अफ्रिका, ती देशहरूमा गएर, ती अब महादेशका ससाना गरिब देशहरूमा गएर चाहिँ उनीहरूले ती आफ्ना उत्पादित सामानहरू चाहिँ बेच्न थाले। अब उनीहरूले औद्योगिक क्रान्ति सञ्चालन गरेर अब बढीभन्दा बढी वस्तु उत्पादन गर्नुको मुख्य उद्देश्य पनि ती वस्तुहरूलाई बेचेर बढीभन्दा बढी पैसा कमाउनु नै थियो। फलस्वरूप उनीहरूले अब त्यस्ता विभिन्न महादेशमा भएका ससाना र गरिब मुलुकहरूमा छिरेर चाहिँ के गरे, उनीहरूले एज अ व्यापारी, एज अ मर्चेन्ट भनेको अब विदेशी व्यापारी, होइन, एज अ मर्चेन्ट उनीहरू छिरे, त्यहाँ प्रवेश गरे। अनि त्यसपछि के गर्न थाले, त्यहाँ व्यापार गर्न थाले। बिस्तारै बिस्तारै त्यहाँका इन्डिजिनस कम्युनिटिजहरू हुन्छ नि, त्यहाँका अब स्थानीय अब जनजाति आदिवासीहरू जो चाहिँ अब एकदमै के थिए, अशिक्षित थिए, उनीहरू अनएजुकेटेड थिए। यो हुनाले उनीहरूले के गरे, त्यहाँ बिस्तारै त्यहाँको राज्य सत्तालाई पनि हत्याए र त्यहाँ अब हजारौँ वर्ष, अब 400-500 वर्ष उनीहरूले चाहिँ के गरेको इतिहास छ, अब शासन गरेको इतिहास छ। मैले अघि नै भने, भारतको गोवा स्टेटमा पोर्चुगिजहरूले, पोर्चुगलका व्यापारीहरूले अब राजनीतिमा प्रवेश गरेर 450 वर्षसम्म चाहिँ अब गोवामा राज्य गरेको इतिहास छ। फलस्वरूप अब व्यापारिक गन्तव्यको खोजी भयो। यस क्रममा उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया, अफ्रिका, होइन, मैले अघि नै भने, उनीहरूले अब आफ्नो उपनिवेश कायम गर्न थाले। अब उपनिवेशीय कोलोनाइजेसन चाहिँ अब कम्पिटिसन सुरु भयो क्या। कसले बढी, अब फ्रान्सले बढी देशलाई उपनिवेश बनाउने कि अब स्पेनले, अथवा बेलायतले, अथवा पोर्चुगलले, कि डच रिपब्लिकले? कम्पिटिसन हुन थाल्यो। दे स्टार्टेड टु कम्पिट फर कोलोनाइज द पुवर कन्ट्रिज अफ डिफ्रेन्ट कन्टिनेन्ट, लाइक एसिया कन्टिनेन्ट, होइन, साउथ अमेरिका, अब नर्थ अमेरिका एन्ड अफ्रिकन कन्ट्रिज है। अब त्यसपछि के भयो भन्दाखेरि यसबाट वस्तुको बिक्रीका लागि उनीहरूलाई बजार पनि प्राप्त भयो। बजार चाहियो नि त, होइन? मार्केट, विदाउट मार्केट त अब उत्पादित वस्तुहरू बेच्नको लागि समस्या हुन्छ। उनीहरूले अब ती देशहरूमा चाहिँ जब उपनिवेश खडा गरे, व्यापार सुरु गरे र त्यहाँ आफ्नो त्यहाँको शासन सत्तामा आफ्नो अब उनीहरू प्रभुत्व पनि जमाउन सुरु गरे, तब उनीहरूलाई चाहिँ ठुलो बजार प्राप्त भयो। अब उनीहरूले आफ्नो देशमा, एउटा सानो देशमा, फ्रान्समा अथवा स्पेनमा अथवा बेलायतमा उत्पादन गरेको ती अब मिलियन्स अफ प्रोडक्टहरू चाहिँ के गर्न थाले, विश्वभरि नै बेच्न थाले। त्यसरी इन्टरनेसनल मार्केटको पनि डेभलपमेन्ट भयो भने, अर्कातर्फ उद्योगका लागि आवश्यक कच्चा पदार्थहरू पनि उनीहरूले के गरे, पाउन थाले। अब र मटेरियल्स भन्छ नि,
अब उनीहरूको देशमा त जे जति कच्चा पदार्थहरू थियो उनीहरूले प्रयोग गरिसकेका थिए आफ्नो उद्योग धन्दामा होइन, उद्योग धन्दामा प्रयोग गरिसकेका थिए। अनि बजार पनि अब अपर्याप्त हुँदै गएपछि उनीहरूले विदेशतिर आँखा लगाएका हुन्, विदेशी मुलुकहरूतिर। त्यसरी अब उपनिवेश खडा गर्दै कुनै पनि पुवर कन्ट्रिजमाथि एज अ व्यापारी गएर त्यहाँ चाहिँ अब आफ्नो प्रभुत्व जमाउँदै गएपछि त्यहाँको शासन सत्ता हटाइसकेपछि उनीहरूले त्यहाँको कच्चा पदार्थलाई पनि आफ्नै देशमा लगे अनि त्यहाँबाट वस्तुहरू उत्पादन गरेर फेरि त्यही मुलुकमा बेचे महँगो मूल्यमा। कच्चा पदार्थ त सस्तो मूल्यमा होइन, सस्तो मूल्यमा उनीहरूले किन्थे अनि लगेर फेरि त्यही कच्चा पदार्थ प्रयोग गरेर फाइन गुड्सहरू तयार गर्थे होइन। अब अनि त्यसपछि त्यस उनीहरूकै बजारमा लिएर बेच्थे। यो चलिरह्यो, यो क्रम चलिरह्यो होइन, हजारौँ वर्ष चलिरह्यो। कालान्तरमा उनीहरूले ती देशहरूको राजनीति र शासन सत्तामा समेत आफ्नो प्रभुत्व जमाउन थाले। धेरै देशहरूलाई उपनिवेश बनाई 100औं वर्षसम्म उनीहरूले शासन गरे। त्यहाँ गोवामा 450 वर्षसम्म, होल इन्डियामा नै अब धेरै वर्ष अब के अरे ब्रिटिसहरूले शासन गरेको इतिहास छ। अब ब्रिटिसहरू आउनुभन्दा अगाडि अब भारतमा चाहिँ फेरि यो पोर्चुगल र यो स्पेनका नागरिकहरूको चाहिँ त्यहाँ चाहिँ के थियो, पोर्चुगल यहाँ आएर है मैले यहाँ स्लाइडमा कोरिरहेको छु, पोर्चुगल र स्पेनका व्यापारीहरूले आएर भारतलाई चाहिँ उपनिवेश बनाएको थियो। त्यसपछि फ्रान्स आएको थियो भारतमा होइन, ब्रिटेनभन्दा अगाडि, ब्रिटिसहरूभन्दा अगाडि, त्यसपछि मात्रै ब्रिटिस आएको। र ब्रिटिसहरू आइसकेपछि यो अब स्पेन र पोर्चुगलहरूको अलिकति उनीहरूको अधिकार मतलब अधिक पावर कम हुँदै गयो, तर फ्रान्स चाहिँ पावरफुलै थियो। त्यही हुँदाखेरि उनीहरूको स्वार्थको लागि फ्रान्स र अब ब्रिटेन बिच, ब्रिटिस पिपल बिच अब इन्डियाको कर्नाटकमा युद्ध पनि भएको छ क्या, जसलाई चाहिँ कर्नाटक युद्ध पनि भन्छ भारतको इतिहासमा। यसरी अब आफ्नो स्वार्थको लागि अर्काको देशमा समुद्र पारी आएर होइन, हजारौँ किलोमिटर करोडौँ किलोमिटर टाढा गएर अर्काको देशमा उनीहरूले शासन गर्ने, व्यापार गर्ने भएन, त्यहाँ आफ्नो स्वार्थको लागि त्यो देशमा अब लडाइँ झगडा गर्नेसम्म यिनीहरूले गरेका छन्। त्यसरी हेर्दाखेरि युरोपियनहरू चाहिँ साँच्चै यो संसारकै एकदमै अब शोषकीय प्रवृत्ति भएको नागरिकहरू हुन् कि जस्तो पनि लाग्छ होइन हामीले एनालाइसिस गर्दाखेरि। तर उनीहरूको यो औद्योगिक क्रान्ति, सबै यो प्रतिस्पर्धाहरू, उपनिवेशको लागि भएको प्रतिस्पर्धा, यो अब औद्योगिक क्रान्तिको लागि भएको प्रतिस्पर्धा, कच्चा पदार्थको लागि, बजारको लागि उनीहरूले साना राष्ट्रहरूमा प्रवेश गरेर गरेको जो गतिविधिले गर्दाखेरि ती देशहरूमा थोरै बहुत विकास पनि भएको छ। जस्तो इन्डिया इज मोर डेभलप देन आवर नेसन बिकज अफ द कोलोनाइजेसन। इट वाज कोलोनाइज बिफोर, देयरफोर इट इज मोर डेभलप देन नेपाल। नेपालमा पनि के भयो भने अब यो पिक्चरको बारेमा भन्नुभन्दा अगाडि म नेपालको विषयमा पनि भन्छु होइन। जस्तो नेपालमा यो नेपाल अङ्ग्रेज युद्ध भयो होइन, नेपाल अङ्ग्रेज युद्ध भयो। अब यसलाई एङ्ग्लो नेपाल वार भन्छन् अङ्ग्रेजीमा होइन, अङ्ग्रेजी माध्यममा पढ्ने भाइहरूले पढेका छन्। एङ्ग्लो नेपाल वार भन्छ, नेपालीमा चाहिँ नेपाल अङ्ग्रेज युद्ध भन्छ, जो चाहिँ अब यो 1614 देखि मलाई डेट चाहिँ अहिले कन्फ्युज भयो होइन, बुकमा छ 1614 देखि 1616 हुनुपर्छ, 2 वर्षसम्म युद्ध भएको छ कि। त्यो चाहिँ अब सिमानाको बहानामा नेपाल अङ्ग्रेजहरूले नेपालमाथि आक्रमण गर्यो। त्यतिखेर अब बलभद्रको गर होइन, भक्ति थापा अब यी अब लडाकुहरूले, योद्धाहरूले नेपालको अब भूमि रक्षाको लागि आफ्नो होइन ज्यान पनि आहुति दिएका थिए, अथवा एकदमै ब्रेभली दे ह्याड फाउट विथ एनमिज होइन, स्पेसली विथ ब्रिटिस। अब उनीहरूसँग हतियार पनि थिएन, तर ब्रिटिसहरूसँग एकदमै अत्याधुनिक हतियारहरू थिए। हामीले पढेका छौँ नालापानीको युद्ध होइन, अब नालापानीको युद्धको कथाहरू हामीले पढेका छौँ, कविताहरू पढेका छौँ। त्यो पनि खासमा भन्यो भने यो औद्योगिक क्रान्तिकै असर हो क्या। यो औद्योगिक क्रान्ति अथवा उपनिवेशकै कारण त्यो भयो। जस्तो इन्डियामा भएका ब्रिटिसहरू जसले इन्डियालाई, होल इन्डियालाई उपनिवेश बनाएर आफ्नो सत्ता, शासन सत्ता लम्ब्याइरहेका थिए, त्यहाँ शासन गरिरहेका थिए। उनीहरूले नेपालमा पनि के गर्न चाहन्थे, प्रवेश गरेर नेपाललाई पनि अब उपनिवेश बनाएर नेपालमा भएका जे जति कच्चा पदार्थहरू अब वनबाट प्राप्त, अब यो कृषिजन्य कच्चा पदार्थ, अब वनबाट प्राप्त हुने कच्चा पदार्थ, मिनरल्सहरू उनीहरू आफ्नो देशमा लगेर के गर्न चाहन्थे, यसरी उद्योग सञ्चालन गर्न चाहन्थे। यहाँ आएर उद्योगको पिक्चर हेर न, यस्तो छ। अब यो पुरै क्लाउड नै के छ, कम्प्लिटली फुल अफ स्मोक के, यसरी पुरै स्मोक, यो धुवाँ। साँच्चै के भन्यो नि, इन्भाइरोमेन्टको सवालमा अब युरोपियन कन्ट्रिजहरू एकदमै अब नाजुक अवस्थामा छन्। यसरी चाहिँ इन्डस्ट्रीहरू उनीहरूले खडा गरेका थिए। अब पुरै इन्डस्ट्री नै इन्डस्ट्री, जतासुकै उद्योग धन्दा नै उद्योग धन्दा, अनि त्यहाँबाट निस्किने यी स्मोकहरू होइन, यो ग्यास, यो धुलो धुवाँ, यो होइन, यो अब यी सबै कुराहरूले गर्दाखेरि ती देशहरू चाहिँ यस्तो देखिन्थ्यो कि अब युरोपियन कन्ट्रिजहरूमा पुग्दाखेरि हुन त यो एउटा
हेर्दाखेरि के हो भने एउटा सिम्पटम अफ डेभलपमेन्ट पनि हो अन द वान ह्यान्ड, तर अन द अदर ह्यान्ड अब यो कुराहरूले चाहिँ मान्छेको हेल्थमा एकदमै असर गर्छ होइन। यो औद्योगिक क्रान्तिकै कारण धेरै देशहरूले चाहिँ धेरै वर्ष उपनिवेश कन्ट्रीको रूपमा रहनु पनि परेको छ होइन। त्यसै गरी अब एउटा औद्योगिक देशमा कसरी मान्छेहरूलाई चाहिँ मसिन जस्तो युज गरिन्छ यो पिक्चरले अब त्यो कुरालाई चाहिँ हामीलाई के आइडिया दिन्छ। त्यसरी मान्छेहरू हजारौँ मान्छेहरू सयौँ मान्छेहरू चाहिँ उद्योग धन्दामा काम गर्ने क्या। खेतीपाती अब छैन, खेतीपाती योग्य जमिनहरूमा सबै उद्योग धन्दा कल कारखाना स्थापना गरेर ब्रिटिसहरूले अब अमेरिकनहरूले फ्रान्सेलीहरूले पोर्चुगिजहरूले चाहिँ के गरे, आफ्ना नागरिकहरूलाई उद्योग धन्दामा काम गराए। अनि उद्योग धन्दामा काम गराउने, एक्सप्लोइट गर्ने उनीहरूको होइन, उनीहरूको श्रम शोषण गर्ने, अनि बढीभन्दा बढी वस्तु उत्पादन गरेर विश्वभरि नै जहाँ जहाँ उनीहरूले उपनिवेश खडा गरेका छ त्यहाँ लगेर बेच्ने, बढीभन्दा बढी के गर्ने, पैसा आर्जन गर्ने। यस प्रकार के भयो भने फाइनली के भयो भन्दाखेरि युरोपियन देशहरू धनी भयो। अहिले युरोपियन देशहरू किन धनी छन् भन्दा हामी हाम्रा जस्तै गरिब मुलुकहरूमाथि उनीहरूले हजारौँ वर्ष सयौँ वर्ष उपनिवेश खडा गरेर त्यहाँबाट लगेको कच्चा पदार्थबाट उत्पादित सामानहरू फेरि त्यही देशमा एकदमै महँगो मूल्यमा बेचेर चाहिँ उनीहरूले बढीभन्दा बढी धन आर्जन गरेर ती धन सम्पत्तिहरूलाई पैसाहरूले चाहिँ आफ्नै देशमा लगेर उनीहरूले राखेको हुनाले ती देशहरू चाहिँ के छन्, हाम्रा देशहरूभन्दा धेरै धनी छन् होइन। वी शुडन्ट थिङ्क द्याट दे आर एक्चुअली डेभलप वान, दे आर रिचर देन अस। किन रिचर छन् भन्दा हामीलाई एक्सप्लोइट गरेर रिचर छन् क्या। उनीहरूले हाम्रै श्रम शोषण गरेर, हाम्रै कच्चा पदार्थहरू प्रयोग गरेर हाम्रै देशका नागरिकहरूलाई, हाम्रा देशका जस्तै गरिब मुलुकका नागरिकहरूलाई शोषण दमन गरेर त्यहाँका मिनरल्सहरू होइन, अब खनिज पदार्थहरू फेरि कृषिजन्य पदार्थहरू, कच्चा पदार्थहरू प्रयोग गरेर उनीहरू के भएका छन्, धनी भएका छन्। अहिले पनि अब एक खालको यो पोलिटिकल कोलोनाइजेसन चाहिँ चलि नै राखेको छ होइन। अब राजनीतिक हिसाबले कुनै देशमाथि प्रभुत्व जमाउने, जस्तो युएसले होइन, अमेरिकाले अहिले विश्वभरि नै के गरिरहेको छ, पोर कन्ट्रिजहरूमाथि एकदमै धावा बोल्ने गर्छ उसले होइन। अहिले चाहिँ त्यो खालको एउटा छ कि अवस्था। पहिला जस्तो गएर त्यो देशलाई कम्प्लिटली इन्फ्लुएन्स गर्ने, त्यो देशको शासनै गर्ने भन्दा पनि अब पोलिटिकल्ली होइन, युएनको थ्रुबाट हुन्छ कि कसरी हुन्छ। अहिले भारत कम्प्लिटली अन्डर द युएस, सबैलाई थाहा छ। भारत के अरे अमेरिकाको इसारामा भारत चल्छ भन्ने सबैलाई थाहा छ होइन। ओके, नाउ लेट्स गो टु द नेक्स्ट स्लाइड। ओके, वी हेभ अलरेडी अराइभ इन नेक्स्ट स्लाइड। अब अनदर सब टपिक यहाँ छ औद्योगिक क्रान्तिका प्रभावहरू। अब औद्योगिक क्रान्ति भयो होइन, अब औद्योगिक क्रान्ति भयो 18औं शताब्दीदेखि प्रारम्भ भएको औद्योगिक क्रान्तिले युरोपियन कन्ट्रिजहरू लगभग सबै त्यहाँ ती देशहरूमा औद्योगिक क्रान्ति भए। अनि ती देशहरू चाहिँ उपनिवेशका लागि एकदमै प्रतिस्पर्धा गर्न थाले। विश्वभरिका विभिन्न देशहरूमा उनीहरूले उपनिवेश खडा गरे, आफ्ना सामानहरूले चाहिँ पैसा कमाए, आफ्नै मुलुकमा लगे, आफै धनी भए होइन। ती देशहरूमा त त्यही के भयो, एउटा गरिबी र विभिन्न खालका दास प्रथाहरू के रह्यो, त्यस्तै मात्रै भयो। अब यी औद्योगिक क्रान्तिका प्रभावहरू के छन् त हामी हेरौँ। एउटा छ, यो चाहिँ राम्रो प्रभावकै रूपमा लिन सकिन्छ, उद्योगको स्थापना। विश्वभरि नै के भयो, उद्योगको स्थापना भयो। एउटा कृषिमा आधारित समाज चाहिँ उद्योगमा आधारित समाजमा रूपान्तरण भयो, अथवा एउटा परम्परागत समाज चाहिँ अब एउटा आधुनिक समाजमा रूपान्तरण भयो। यो चाहिँ पोजिटिभ एस्पेक्ट नै हो होइन। अब उद्योग धन्दा स्थापना हुनुपर्छ, गर्नुपर्छ कुनै पनि देशको विकास निर्माणको लागि। अब पुँजीवादको उदय भयो, अर्को पोइन्ट छ यहाँ, पुँजीवादको उदय। पुँजीवाद तिमीहरूलाई थाहा छ होला। पुँजीवाद भनेको एउटा त्यस्तो फिलोसोफी हो नि, एउटा त्यस्तो इजम हो, त्यस्तो एउटा वाद हो जसमा चाहिँ के गरिन्छ भन्दाखेरि अब कुनै पनि देशभित्र समाजभित्र बसेका अब धनी मनी अलिकति सम्पन्न मानिसहरूको फेभरमा चाहिँ कुनै पनि देशमा यदि कानुन बन्छ होइन, सामाजिक नीति नियम बन्छ, त्यहाँ हरेक कुराहरू अब चाहिँ एउटा धनीका पक्षमा बन्छन् भने त्यो खालको इन्भाइरोमेन्ट यदि अब सरकारले पनि निर्माण गर्छ भने त्यो देशमा पुँजीवाद छ भनेर बुझ्न सकिन्छ। जस्तो हाम्रो देश के हो, पुँजीवादी देश हो कि। हाम्रो देशमा अब धनी मनीहरूलाई साँच्चै के भने ऐस आराम छ, गरिबहरू कहिले पनि माथि उठ्न सकेका छैनन्। किनभने नेपालमा भन्न त भनिएको छ मिश्रित प्रणाली छ, एउटा मिक्स इकोनोमिक सिस्टम छ भनिन्छ, मिश्रित आर्थिक प्रणाली अपनाइएको छ, पुँजीवाद पनि छ, समाजवाद पनि छ भनिन्छ। तर पनि के छ भने पुँजीवाद हावी चाहिँ निश्चित रूपमा छ। र नेपालमा पुँजीवादको एउटा लिड चाहिँ कसले गरिराखेको छ भन्दा एउटा पोलिटिकल पार्टी छ। देयर आर मेनी पोलिटिकल पार्टिज, एउटा पोलिटिकल पार्टी एकदमै अगाडि छ, त्यो भनेको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले जहिले पनि के गर्छ, पुँजीवादको बचावट गर्छ, पुँजीवादको
पक्षमा वकालत गर्छ। हुन त यसले समाजवादको पनि कुरा गर्छ होइन, अब समाजवादको पनि कुरा गर्छ, तर पनि उसको हिडन एउटा फिलोसफी भनेको चाहिँ पुँजीवाद नै हो। अर्को छ सहरीकरण। अब औद्योगिक क्रान्तिकै कारण के भयो, जसरी उद्योगको स्थापनाहरू भए, औद्योगिक क्रान्ति भयो, जसरी अब पुँजीवादको जन्म भयो, त्यसरी नै सहरीकरणको पनि जन्म भयो। विश्वभरि नै सहर स्थापना हुने। अब सामान बिक्रीको लागि त अब करोडौँ खरबौँ अब उद्योग धन्दाहरू स्थापना भएको छन् विश्वभरि। ती स्थापना भएका उद्योगहरूबाट उत्पादित सामानहरू बेच्नको लागि त बजार चाहियो, त्यसको लागि त सहरीकरण अत्यन्तै आवश्यक थियो। त्यसैले सहरीकरणको प्रारम्भ भयो विश्वभरि नै। अर्को भयो महिला श्रमिकको शोषण चाहिँ अत्यन्तै भयो। अब पुँजीवाद भन्नु नै, पुँजीवादभित्र हामीले यो महिला अधिकारका कुराहरू चाहिँ एकदमै गौण हुन्छन् कि। अब यो जेन्डर इनइक्वालिटी चाहिँ एकदमै बढेर जान्छ, ड्रास्टिकल्ली बढेर जान्छ, एकदमै बढेर जान्छ, एक्सेसिभली बढेर जान्छ। महिला श्रमिकको शोषण अत्यन्तै भएको छ यो औद्योगिक क्रान्तिको कारण होइन। एउटा जेन्डर अब इनइक्वालिटी भन्छ, लैङ्गिक असमानता अत्यन्तै बढेर गएको छ। छोरा मान्छे र छोरी मान्छेको विभेद अत्यन्तै बढेर गएको छ यो औद्योगिक क्रान्तिकै कारण। औद्योगिक क्रान्तिकै कारण जीवनशैलीमा पक्कै पनि परिवर्तन भएको छ। अब जो जसले अब उद्योग धन्दा स्थापना गरेर कमाए उनीहरूको लिभिङ स्ट्यान्डर्ड एकदमै हाई हुने। वास्तवमै भन्यो भने औद्योगिक क्रान्तिका कारण विश्वभरि नै के भयो, गरिब र धनीको एउटा खाडल सिर्जना भयो कि। अब धनीहरूको लिभिङ स्ट्यान्डर्ड, उनीहरूको जीवनस्तर अर्कै होइन, एकदमै उच्च कोटिको। गरिबहरूको जीवनस्तर चाहिँ त्यही धनीहरूको उद्योग धन्दामा एज अ लेबरर काम गर्नुपर्ने होइन, वर्कर काम गर्नुपर्ने अवस्था रह्यो। अब वर्करहरूको अब श्रमिकहरूको जहिले पनि जीवन के हुन्छ, कष्टदायी नै हुन्छ, कष्टपूर्ण नै हुन्छ। तर धनी जो ओनरहरू हुन्छ, मालिकहरू चाहिँ जहिले पनि उनीहरूको के हुन्छ, आरामदायी जीवन हुन्छ। अब भौतिकवाद र उपयोगवादको पनि जन्म भयो। यो अरू फिलोसफी हो, यो औद्योगिक क्रान्तिकै प्रभाव स्वरूप जन्मियो के। ओके सरी। भौतिकवाद, जस्तो भौतिकवाद भनेको चाहिँ के भने नि, अब कुनै पनि अब भौतिक वस्तु माथि निर्भर रहने के। अब यो जस्तो पहिला अब औद्योगिक क्रान्तिभन्दा अगाडि चाहिँ विश्वभरिकै मान्छेहरू चाहिँ के गर्थे, एकदमै आध्यात्मवादी थिए, उनीहरू भगवानमा विश्वास गर्थे, एकदम अनसिन पावरहरूमा विश्वास गर्थे। तब जब औद्योगिक क्रान्ति प्रारम्भ भयो, अब 18औं शताब्दीदेखि बेलायतबाट, तब के भयो, भौतिकवादको जन्म भयो। मान्छे अब पैसावादी भयो क्या। भौतिकवाद भनेको पैसावादी, वस्तुवादी। अब कुनै पनि चिज उनीहरूले प्रयोग गर्नुपर्ने क्या। अहिले जस्तो अब आइफोनहरू आएको छ नि बजारमा, आइफोन हामीले प्रयोग गर्नै पर्ने सकभर, अथवा आइफोन प्रयोग गर्ने मान्छे चाहिँ एकदमै उसले हाई लिभिङ स्ट्यान्डर्ड भएको, एकदमै धनी भनेर हामीले बुझ्ने, यो खालको एउटा भौतिकवादी सोचको जन्म भयो क्या। भौतिक अब भगवान नै हुँदैन भनेर एउटा नास्तिकहरूको जन्म भयो। भने उपयोगवाद भनेको कुनै पनि कुरा उपयोग गर्ने, यो कन्ज्युमर भन्छ नि अङ्ग्रेजीमा, कन्ज्युमर, यो उपभोक्तावादी संस्कार। अब संसारमा कहाँ के उत्पादन हुन्छ त्यो चाहिँ अब नेपाली बजारमा पाउनै पर्ने, हामीले उपयोग गर्ने पर्ने। त्यो उपयोग गरेको खण्डमा हामीलाई चाहिँ गर्व लाग्यो, त्यो खालको अवस्था अहिले पनि छ। यसलाई उपयोगवाद भन्छ। यो खालको फिलोसफी, यो खालको एउटा ट्रेन्ड र कल्चरको विकास पनि यो औद्योगिक क्रान्तिकै कारण भएको छ। सिमिलरली प्रविधिको विकास भएको छ विश्वभरि नै होइन। प्रविधिको विकासले गर्दा त कति देश अब राम्रै प्रभाव पनि परिरहेको छ। जस्तो अहिले इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत आउने यो जुम एप्लिकेसन पनि एउटा प्रविधि नै हो होइन। यो यसको कारण हामी अब यो भर्चुअल क्लासहरू लिन समर्थ भइरहेका छौँ होइन, सक्षम भइरहेका छौँ, अथवा वी आर सक्सेसफुल टु रन द भर्चुअल क्लास बिकज अफ दिस टेक्नोलोजी। अब टेक्नोलोजीका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। जे होस्, औद्योगिक क्रान्तिका कारण ठुल्ठुला प्रविधिहरूका विकास भए विश्वभरि नै, जसले चाहिँ विश्वलाई परिवर्तन गर्यो, विश्वभरि नै एउटा विकासको लहर ल्यायो। समाजवाद र मार्क्सवादको पनि उदय केले गर्दा भयो, यही औद्योगिक क्रान्तिकै कारण भयो। लुक्यो, पुँजीवादको जन्म पनि यही औद्योगिक क्रान्तिको कारण भयो, अनि समाजवादको जन्म पनि यही औद्योगिक क्रान्तिको कारण भयो। यो अब यी फिलोसफीहरू भनेको, यो समाजवाद र मार्क्सवादको कुरा गर्ने पार्टी भनेको नेपालमा चाहिँ नेपाली कङ्ग्रेस भन्दा सरी नेकपा एमाले हो क्या। अहिले केपी शर्मा ओलीको नेतृत्वमा भएको पार्टी, माधव कुमार नेपालको नेतृत्वमा भएको पार्टी, प्रचण्डको नेतृत्वमा भएको पार्टीहरू जे जति छ, यिनीहरूले समाजवाद र मार्क्सवादको एकदमै उनीहरूले के गरिराखेका छन्, उनीहरू बखान गरिराख्छन् होइन। मार्क्सवादको कुरा गरिराख्छन्, समाजवादको कुरा गरिराख्छन्। यो चाहिँ कस्तो बात हो भने, कुनै पनि देशका नागरिक, कुनै पनि समाजभित्र सबै वर्ग, जाति, भाषाका मानिसहरूलाई, स्पेसल्ली अब सबै क्लास, वर्ग भनेको क्लास होइन, अब धनी होस् वा गरी सबैलाई इक्वेल्ली सरकारले चाहिँ के गर्नुपर्छ, ट्रिट गर्नुपर्छ। सरकारले चाहिँ समान रूपमा उनीहरूलाई राज्यको सुविधा प्रदान गर्नुपर्छ भन्ने एउटा फिलोसफी हो होइन। अब समाजभित्र भएका
देशभित्र भएका अब अलिकति असक्षम नागरिकहरू, कमजोर नागरिकहरूलाई राज्यले हेर्नुपर्छ भन्ने कुरा हो होइन। अब यो समाजवादी एकदमै यो मार्क्सवाद अथवा यो समाजवाद मार्क्सवादको एकदमै क्लाइमेक्स रूपमा चाहिँ साम्यवाद हो। साम्यवादी देशहरू भनेको पहिलेको हकमा चाहिँ यो अब यो मार्क्सवाद र समाजवादको जन्म भइसकेपछि जसको अब प्रणेता जन्मदाता चाहिँ कार्ल मार्क्स हुन्, तिमीहरूलाई पनि थाहा होला होइन। एकदमै ठुला फिलोसफर, यो विश्वकै एकदमै ठुलो चिन्तक दार्शनिक कार्ल मार्क्सले यो समाजवाद र मार्क्सवाद को एकदमै जन्म गराएका हुन्। उनले ड्यास क्यापिटल र कम्युनिस्टको घोषणापत्र भनेर पनि लेखेका छन्, ठुल्ठुला बुकहरू लेखेका छन्। ती बुकहरू आइसकेपछि यो समाजवाद र मार्क्सवादको विचारहरू संसारभरि फिजिसकेपछि चीन र रुसमा चाहिँ साम्यवादी राज्य व्यवस्था पनि स्थापना भएको थियो कि। माओ सेतुङले चाहिँ चीनमा साम्यवादी राज्य व्यवस्था स्थापना गरेका थिए। अब लेनिनहरूले चाहिँ उतापट्टि रुसमा साम्यवादी शासन व्यवस्था स्थापना गरेका थिए। यो चाहिँ कम्प्लिटली के हो भने यो पुँजीवादको अपोजिट हो कि समाजवाद र मार्क्सवाद। पुँजीवादमा धनीलाई समर्थन, समाजवाद र मार्क्सवादमा चाहिँ गरिबहरूलाई पनि समर्थन अथवा गरिबहरूको हकितको लागि जन्मेको यो वाद। यसरी विभिन्न वादको जन्म पनि भयो। त्यसै गरेर अब धन र सम्पत्तिको पलायन डेफिनेटली भयो। गरिब देशका धन सम्पत्ति कच्चा पदार्थ सबै युरोपियन देशहरूले लगे होइन। अब प्रदूषण भयो, उद्योगहरू स्थापना भइसकेपछि प्रदूषण भयो होइन। वातावरणहरू विनाश भए, विभिन्न खालका नेचुरल क्यालामिटिजहरूले दुःख दिए होइन। अब ती कुराहरू एकदमै हामी विदितैसँग यी कुराहरूमा। अब जाउँ, यो मैले यहाँ पिक्चर ल्याएको छु, एकदमै समय पनि कम रहेछ। लुक हियर, यो पिक्चरमा यो चाहिँ युरोपियन ब्रिटिस पिपल। अहिलेको पिएम, मेबी अहिलेको पिएम है, पिएम अफ यो युके। अब ब्रिटिसहरू यस्ता थिए क्या, यी मान्छेहरूले विश्व नै खाएका छन् क्या। भारतमा आएर धेरै वर्ष शासन गरे। अब यिनीहरू पोर्चुगिज हुन् क्या, पोर्चुगलका नागरिक। यिनीहरूका अब एन्सेस्टरहरूले, यिनीहरूका अब पुर्खाहरूले अब भारतको गोवामा 450 वर्षसम्म राज्य गरेको इतिहास छ। मैले अघि पनि भनेको थिएँ। फाइनली जाउँ, उपनिवेशको सुरुवातको कारण चाहिँ के हो त होइन। उपनिवेश कसरी सुरु भयो भन्ने विषयमा तिमीहरूलाई अलिकति जिज्ञासा होला अझै। अब पहिलो के भयो, उपनिवेशको सुरुवातको कारण नै के हो भन्दाखेरि उद्योग धन्दाको विस्तार भइसकेपछि, औद्योगिक क्रान्ति भइसकेपछि युरोपियन देशहरूमा उनीहरूले बढीभन्दा बढी वस्तु उत्पादन गरे, औद्योगिक वस्तुहरू उत्पादन गरे। ती वस्तुहरू बेच्नको लागि उनीहरूले के गरे, गरिब देशहरूमा गएर त्यहाँ उपनिवेश खडा गरे, त्यहाँ व्यापार सुरु गरे। अर्को चाहिँ कच्चा पदार्थ उपलब्ध भयो नि त होइन। त्यति गरिसकेपछि कच्चा पदार्थ उपलब्ध भइसकेपछि गरिब देशहरूबाट कच्चा पदार्थ ल्याउने अनि उद्योग धन्दा, उनीहरूको औद्योगिक क्रान्तिलाई नै निरन्तरता दिने गरे। अर्को सस्तो श्रम, अब गरिब देशमा गए त्यहाँ उद्योग धन्दा स्थापना गर्दा पनि के भयो, अथवा गरिब देशका नागरिकहरूलाई दासको रूपमा उनीहरूले किनेर आफ्नो देशमा लगेर उद्योग धन्दामा एकदमै न्यून ज्याला दिएर काम गराएको इतिहास छ। दास प्रथा भनेको पनि एउटा भेरी ब्याड इफेक्ट अफ द वर्स्ट इफेक्ट अफ द औद्योगिक क्रान्ति अथवा इन्डस्ट्रियल रिभोल्युसन। औद्योगिक क्रान्तिको साह्रै खराब एउटा पक्ष के हो भने संसारमा दास प्रथाको सुरुवात गरियो। बजारको आवश्यकता, यो बजारको आवश्यकता हो नि त। उपनिवेश अब जब यो औद्योगिक क्रान्ति भइरहेको थियो, युरोपियन कन्ट्रिजहरूलाई चाहिँ आफ्नो सामान बेच्नको लागि बजारको आवश्यकता जब उनीहरूले महसुस गरे, तब गरिब राष्ट्रमा छिरेर उनीहरूले त्यहाँ के गरे, उपनिवेश खडा गरे। अनि अब आर्थिक लाभ हुन्थ्यो। अब औद्योगिक क्रान्तिबाट उत्पादित वस्तुहरू बेचेपछि उनीहरूलाई पैसा आउँथ्यो। पैसा भनेको कति कमाउने, यसको लिमिटेसनै हुन्न। त्यो हुँदाखेरि उनीहरूले गरिब राष्ट्रहरूमाथि गए, उपनिवेश खडा गरे, शासन गरे, त्यहाँ आफ्नो वस्तु सामान बेचे, धेरै वर्षसम्म, हजारौँ वर्षसम्म त्यहाँ शासन गरे। अनि विभिन्न ठुल्ठुला आन्दोलनहरू भयो होइन, डेमोक्रेटिक मुभमेन्टहरू भयो, अब यो प्रजातान्त्रिक आन्दोलनहरू भयो। भारतमा महात्मा गान्धीले होइन एउटा शान्तिपूर्ण यो प्रजातान्त्रिक आन्दोलन गर्नुभयो। अनि उहाँकै नेतृत्वमा फाइनल्ली ब्रिटिसहरूले उनीहरूको देश त्यो भारत पनि छाड्नु पर्यो। 1947मा भारत स्वतन्त्र पनि भयो होइन। श्रम शोषण त अब यो औद्योगिक क्रान्तिका अत्यन्तै भाव हो। यो श्रम शोषणकै कारण पनि उपनिवेश खडा भयो होइन। गरिब देशका नागरिकहरूलाई आफ्नो देशमा लाने अनि उद्योगको मजदुरको रूपमा प्रयोग गर्ने होइन। अनि उनीहरूको श्रम शोषण गर्ने। श्रम शोषण त अहिले पनि छ। मैले अघि नै भने नेपालमा मिश्रित आर्थिक प्रणाली अपनाइए पनि अझै पनि के छ भने नेपालमा पुँजीवादी सोचका मान्छेहरू अत्यन्तै धेरै छन् होइन। जो जति अब विभिन्न उद्योग धन्दा कल कारखानामा लगानी गरेर बसेका छन्, उनीहरूको सोच पुँजीवादी सोच छ। ओके, दिस मच फर टुडे। थ्याङ्क यू सो मच। आई होप केही नयाँ आइडिया आज तिमीहरूले पायो र यो लेसन एकदमै महत्त्वपूर्ण छ तिमीहरूको एक्जामको लागि। Have a nice day ahead. There is less than 1 minute है त मैले
I stop sharing screen. Okay. आजलाई यति नै है नेहा रश्मि सुबित जिना एभ्रीवन बाई सी यू टुमोरो